सिंहमारी टकबर समष्टि अन्तर्गत विभिन्न गाउँ बस्ती अनि चियाबारीहरूमा गोरा मोमो को सामाजिक सेवा अभियान जारी राख्दै राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरेका छन्। गोरा मोमो अध्यक्ष मन घिसिङको निर्देशनलाई पालन गर्दै गोरा मोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको सहयोगमा माउन्ट हर्मन टपलाइन अनि शान्ति पर्वत गाउँका 20 विपन्न एवं असहाय परिवारहरूलाई राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरेको समष्टिका सचिव रविन गुरुङले जानकारी दिएका छन्। नमस्कार, र आज सिंहमारी टकभर समष्टि अन्तर्गत शान्ति पर्वत साथै माउन्ट हर्मन टपलाइनका 20 परिवारहरूलाई केही राहत सामग्री वितरण गरियो। अनि यो विशेष हाम्रो पार्टी अध्यक्ष श्रीमान मोहन घिसिङज्यू अनि अजय एडवर्ड प्रधानज्यूको पहलमा यो आजको राहत सामग्री वितरण कार्यक्रम सम्पन्न भयो। अनि यो हाम्रो विशेष युथ समष्टिका युथका भाइहरू विशेष रबिन भाइ अनि उहाँको सम्पूर्ण टोलीले यो राहत सामग्री वितरण गर्यो। अनि यो कार्यक्रम अगावै हाम्रो माउन्ट हर्मन टपलाइनमा यो सामग्रीहरू वितरण भए तापनि अहिलेको यो प्रकोपमा, यो महामारीको प्रकोपमा मानिसहरूलाई दैनिक सामग्रीको केही न केही आवश्यकता खट्किन्छ भनेर यो सोच राखेर उहाँहरूले यो कार्यक्रम गर्नु लगाएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। साथै यो सम्पूर्ण रबिन भयो अनि युथको टोलीलाई पनि हामी आभार प्रकट गर्दछौँ। अनि भविष्यमा पनि यस्तो असल यो स्वागत योग्य अनि सराहनीय कार्य गर्दै जाउँ भने हामी आशा साँच्दछौँ। अनि अन्तमा रबिन भाइ अनि सम्पूर्ण उहाँको टोली अनि हाम्रो अध्यक्ष श्री मोहन घिसिङज्यू अनि अजय एडवर्ड प्रधानको सुस्वास्थ्य अनि दीर्घायुको भगवान्प्रति हामी कामना राख्दै भविष्यमा पनि यस्तो असल कार्य गर्दै जाउँ भने हामी उहाँप्रति आशा साँच्दछौँ। धन्यवाद।